हामीले राजतन्त्र विरोधी आन्दोलनको अगुवाई गर्यौं, हामीले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति नेतृत्वदायी भूमिका निर्वाह गर्यौं, हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने अभियानको अगुवाई गर्यौं। म यहाँलाई बताउन चाहन्छु, पहिलो संविधान सभा असफल भयो, पहिलो संविधान सभा असफल भयो र दोस्रो संविधान सभाबाट हामीले संविधान निर्माण गर्ने अवस्था सृजना भयो र त्यति बेला हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभएको थियो, पहिलो संविधान सभाले जुन प्रकारको संविधान सभा बन्यो, संविधान सभाको आकृति जस्तो बन्यो, जस्तो स्वरूप त्यो संविधान सभा बन्यो, त्यति बेला उहाँले भन्नुभएको थियो यो संविधान सभा असफल हुन्छ, यसले संविधान निर्माण गर्न सक्दैन। जब दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो त्यसपछि उहाँले देशवासीका नाममा सम्बोधन गर्दै भन्नुभएको थियो यो दोस्रो संविधान सभा असफल हुँदैन, यसले संविधान बनाउँछ, एक थान संविधान मात्रै होइन, जनताको पक्षमा, राष्ट्रको पक्षमा, परिवर्तन र प्रगतिको पक्षमा अग्रगामी संविधान, लोकतान्त्रिक संविधान, क्रान्तिकारी संविधान, त्यस प्रकारको संविधान बनाउँछ र यो संविधान सभा असफल हुँदैन। यहाँले देख्नुभएको छ संविधान सभाबाट संविधान निर्माण गर्ने अभियानको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभयो र दोस्रो संविधान सभाबाट हामीले संविधान निर्माण गऱ्यौँ र देशलाई अगाडि बढाउने काम गऱ्यौँ। म यहाँलाई बताउन चाहन्छु, संविधान सभाबाट संविधान बने लगत्तै कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नेपालमा सरकार बनेको थियो, त्यो सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा अनगिन्ती राम्रा कामहरू गरेको थियो। नेपालका विरुद्धमा संविधान निर्माण गरेका कारणले गर्दा, नेपाली जनताले आफ्नो संविधान आफैले निर्माण गरेका कारणले गर्दा, आफ्ना प्रतिनिधिहरूका माध्यमबाट संविधान निर्माण गरेका कारणले गर्दा नेपालका विरुद्धमा नाकाबन्दी लगाइएको थियो। नेपालका कतिपय राजनीतिक दलहरू, पुराना हौ भन्ने राजनीतिक दलहरू, क्रान्तिकारी हौ भन्ने राजनीतिक दलहरूको मुखमा दही जमेको थियो, उनीहरूले नाकाबन्दीलाई नाकाबन्दी भन्न सकिरहेका थिएनन्, नाकाबन्दीको विरोध गर्न सकिरहेका थिएनन्। नेकपा एमाले त्यस्तो पार्टी थियो, त्यस्तो पार्टी हो, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले नाकाबन्दी मात्रै भनेनौँ, त्यो नाकाबन्दीको विरोध गऱ्यौँ, नाकाबन्दीको विरोध मात्रै गरेनौँ, नाकाबन्दीलाई परास्त गऱ्यौँ र नेपाली जनताको सम्मान र स्वाभिमानको शिरलाई उचा उठायौँ। यस हैसियतले अगाडि बढ्ने पार्टी नेकपा एमाले हो, यो कुरा म यहाँसँग राख्न चाहन्छु। र त्यो सरकारले, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले जनताका पक्षमा राम्रा कामहरू गर्दै थियो, राष्ट्रका पक्षमा राम्रा कामहरू गर्दै थियो, विकासका, निर्माणका, समृद्धिका अनगिन्ती अभियानहरू अगाडि बढाउँदै थियो, राम्रा कामहरू गरेकै कारणले गर्दा नेकपा एमालेको त्यो सरकारलाई पनि गिराउने काम गरियो। तब यहाँलाई थाहा छ, प्रचण्डजीहरूले नेकपा एमालेको लोकप्रियता, नेकपा एमालेका नेता कमरेड केपी शर्मा ओलीको लोकप्रियताबाट अत्तालिएर दिएको समर्थन फिर्ता लिएर नेपाली कङ्ग्रेससँग गठबन्धन गर्दै सरकार निर्माण गर्ने काम गरे र हामीले भन्यौँ सरकार फेरियो, यो कुनै मतलबको कुरा छैन हाम्रो लागि, हामी प्रतिपक्षमा आयो कुनै मतलबको कुरा छैन हाम्रो लागि, हामी नेपाली जनतामा भरोसा गर्छौँ, नेपाली जनतामा विश्वास गर्छौँ, जनताको साथ लिएर, जनताको समर्थन लिएर हामी फेरि सरकारमा आउनेछौँ। हामी अहिले सदनको अङ्कगणितले हामीलाई बाहिर पठाएको छ, तर हामी जनताको अभिमतको आधारमा फेरि सरकारमा आउँछौँ, आउनेछौँ, मुलुकलाई नेतृत्व गर्नेछौँ। म यहाँलाई बताउन चाहन्छु, नेकपा एमाले सरकारबाट बाहिरिएपछि, नेकपा एमालेलाई सरकारबाट बाहिर पठाएपछि, प्रतिपक्षमा पठाएपछि कङ्ग्रेस माओवादीले ठानिरहेका थियो अब हाम्रो दिग्विजय हुन्छ। तपाईँहरूले देख्नुभएको छ, त्यसको लगत्तैपछि स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो, 74 सालको स्थानीय निकायको निर्वाचन सम्पन्न भएको थियो। स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेस र माओवादी सरकारमा थिए, उनीहरू मिलेर चुनाव लडिरहेका थिए, नेकपा एमाले प्रतिपक्षमा थियो र एक्लै चुनाव लडिरहेको थियो। नेकपा एमाले प्रतिपक्षमा छ र एक्लै चुनाव लडिरहेको छ, काङ्ग्रेस र माओवादीहरू सरकारमा छन् र उनीहरू मिलेर चुनाव लडिरहेका छन्। तर तपाईँले देख्नुभएको छ निर्वाचनको नतिजा के भयो, निर्वाचनको नतिजा के भयो भने स्थानीय तहको निर्वाचनमा महानगरपालिका, अधिकांश उपमहानगरपालिका, नगरपालिका र अधिकांश गाउँपालिकाहरूमा नेकपा एमाले एक्लै जित हासिल गर्यो। त्यो शक्ति हो नेकपा एमाले। नेकपा एमालेलाई चुनाव जित्नका लागि, नेकपा एमालेलाई निर्वाचनमा विजयी हुनका लागि सरकार चाहिँदैन, सत्ता पक्ष भएर निर्वाचनमा सहभागी हुनु पर्दैन। जनताको विश्वासका साथमा, विश्वासलाई साथमा लिएर अगाडि बढ्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा हामीले विगतको स्थानीय तहको निर्वाचनमा पनि स्थापित गरेका छौँ। आदरणीय जनसमुदाय, दोस्रो
यो अघि ए 75 को निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले मुलुकको सबैभन्दा ठूलो पार्टीको रूपमा निर्वाचित भयो, सबैभन्दा ठूलो पार्टीको हैसियतले निर्वाचित भयो। हामीले कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण गर्यौँ, मुलुकलाई स्थायित्व दिउँ, स्थिरतातर्फ लिएर जाउँ, विकास निर्माणका अभियानहरूलाई तीव्रता दिउँ, संविधानमा जुन प्रकारको सामाजिक न्याय विकास र समृद्धिको परिकल्पना गरिएको छ, समाजवादको परिकल्पना गरिएको छ, त्यस दिशातर्फ मुलुकलाई लिएर जाउँ, यस हिसाबले हामीले अभियान चलायौँ। तर यहाँले देख्नुभएको छ नेकपा एमालेको कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकारले गरेका राम्रा कामहरूबाट हटालिएर अनेक प्रकारका षड्यन्त्रहरू गर्दै पार्टीमा विभाजन ल्याउने र नेकपा एमालेलाई सडकमा पसार्ने सम्मका कोसिसहरू गरिए, स्वयं नेकपा एमालेलाई विभाजित गर्ने कोसिस गरिएको छ। तर म यहाँलाई बताउन चाहन्छु, नेकपा एमालेमा विभाजन ल्याउने कुनै पनि प्रतिज्ञावादी षड्यन्त्रलाई हामी सार्थक हुन दिने छैनौँ, नेकपा एमालेमा विभाजन गर्ने कोसिस पुर्याउने छैन। हामी नेकपा एमालेलाई हिजोभन्दा आज सशक्त ढङ्गले, हिजोभन्दा आज शक्तिशाली ढङ्गले, अझ एकताबद्ध ढङ्गले अगाडि बढाइरहेका छौँ। देशका लाखौँ लाख जनसमुदायहरू हिजो जसले हामीलाई समर्थन गर्नु हुँदैन थियो, उहाँहरू आज नेकपा एमालेको वरिपरि गोलबन्द गर्दै हुँदै हुनुहुन्छ। नेकपा एमालेलाई आगामी निर्वाचनमा विजयी बनाएर हिजो थालेका राम्रा कामहरूलाई सम्पन्न गर्ने त्यो सपना, त्यो आकाङ्क्षा बोकेर नेपाली जनताले हामीलाई साथ दिइरहनु भएको छ। यसर्थमा म यहाँलाई बताउन चाहन्छु, यो सङ्घसभा जिल्लाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अब नेकपा एमएलएलाई सरकारबाट बाहिर पठाएर मुलुकले कुनै उन्नति प्रगति गर्न सक्दैन, विकास र समृद्धि हासिल गर्न सक्दैन भन्ने कुरा छर्लङ्ग भएको छ। अहिले जुन प्रकारको गठबन्धन सरकार छ, गठबन्धन सरकार कुन माने कुन हदसम्मको नालायक छ, कति आक्रमण छ, कति विकास विरोधी छ भन्ने कुरा यहाँले देखिसक्नु भएको छ। त्यस अर्थमा विकासका अभियानहरूलाई अगाडि बढाउनका निम्ति, सामाजिक न्यायको अभियानलाई अगाडि बढाउनका निम्ति, समृद्धितर्फ देशलाई अगाडि लैजानका निम्ति, सबै प्रकारका विभेद र असमानतालाई समाप्त गर्नका निम्ति फेरि पनि नेकपा एमालेको नेतृत्वको सरकार अपरिहार्य छ। यस अर्थमा म सङ्घीय सभाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले आउने निर्वाचनमा, अघिल्लो निर्वाचनमा यहाँहरूले 10 पालिकामध्ये 5 पालिकामा जित हासिल गर्नुभएको थियो, अब म त्यहाँलाई शुभकामना दिन चाहन्छु, तपाईँले 10 पालिकाहरूमा जित हासिल गर्ने हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्, म यहाँलाई शुभकामना दिन चाहन्छु। अघिल्लो पटक यहाँहरूले 2 प्रदेशसभाका निर्वाचनमा 2 सिटमा जित हासिल गर्नुभएको थियो, प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेलाई विजय बनाउनु भएको थियो, त्यो जितलाई अहिले पनि अझ धेरै मतान्तरमा सुनिश्चित गर्ने हिसाबले यहाँहरू अगाडि बढ्नुहोस्, म आग्रह गर्न चाहन्छु। यहाँहरूले प्रतिनिधि सभाको निर्वाचनमा सङ्घीय सभामा जित सुनिश्चित गरेर एउटा सिटमा जित हासिल गरेर पठाउनु होला, नेकपा एमालेको सरकार निर्माण गरेर सङ्घीय सभा जिल्लाको समग्र देशको र सँगसँगै सङ्घीय सभा जिल्लाको पनि विकासको अभियानलाई तीव्रता दिने अभियानको नेतृत्व नेकपा एमाले गर्नेछ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। नेकपा एमाले अब कमरेड केपी शर्मा ओलीलाई जनमतको आधारमा, अदालतको अध्यादेशको आधारमा सत्ताच्युत गरिएको छ, अहिले सरकारबाट हटाइएको छ, तर हामी अदालतको परमादेशको आधारमा होइन, हामी जनताको जनादेशको आधारमा फेरि कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदमा पुनस्थापित गर्न चाहन्छौँ र विकासका, निर्माणका, समृद्धिका जति पनि अभियानहरू रोकिएका छन् ती अभियानहरूलाई गतिशील ढङ्गले अगाडि बढाउन चाहन्छौँ। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, कमरेड केपी शर्मा ओली प्रधानमन्त्री रहनुहुँदा दुवै कार्यकालमा मैले उहाँको अर्थमन्त्रीको हैसियतमा काम गर्ने मौका पाएको छु। अघिल्लो पटक अर्थमन्त्रीको हैसियतले मैले बजेट लेख्दै गर्दा उहाँले मलाई निर्देशन दिनुभएको थियो, सङ्घीय सभाको सन्दर्भमा, सङ्घीय सभाको जिल्लाको विकासको सन्दर्भमा किमा थाङ्का भएर धनकुटा हुँदै मोरङ रानी जोड्ने जुन उत्तर दक्षिण राजमार्ग छ, यो राजमार्गलाई उच्च प्राथमिकताका साथमा बजेटमा व्यवस्था गर्नुपर्दछ। यो राजमार्ग सङ्घीय सभाको जिल्लाको विकासका लागि मात्रै होइन, समग्र पूर्वाञ्चलको विकासको लागि मात्रै होइन, यो राष्ट्रको विकासका लागि पनि अत्यन्त महत्त्वपूर्ण आयोजना हो। यो आयोजनालाई त्यही महत्त्वका साथमा बजेटमा मेन्सन गर्नु, उल्लेख गर्नु भनेर उहाँले निर्देशन दिनुभएको थियो, त्यही महत्त्वका साथमा हामीले बजेटमा व्यवस्था गरेका थियौँ। नेकपा एमाले आयो, किमा थाङ्का विराटनगर सडक निर्माण गर्ने अभियानलाई अगाडि बढायो, नीति कार्यक्रममा बजेटमा समावेश गर्यो, तर सरकार फेरिएको छ, त्यो आयोजनाको कार्यान्वयन प्रक्रियामा गतिरोध उत्पन्न भएको छ। यो आयोजना सम्पन्न गर्नका लागि फेरि पनि नेकपा एमाले चाहिन्छ,
नेकपा एमाले हुँदा मात्रै नेकपा एमालेको नेतृत्वको सरकारले मात्रै यो आयोजना कार्यान्वयन गर्न सक्छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। आदरणीय जनसमुदाय, यो अरुण नदी प्रणाली जुन छ हामीसँग संघीय सभामा, यो प्राकृतिक सम्पदाको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। यो अरुण करिडोरमा एकभन्दा अनेक जलविद्युत आयोजनाका सम्भावनाहरू छन्। हामीले अरुण तेस्रो जलविद्युत आयोजनालाई अगाडि बढाएका छौँ, गतिका साथ अगाडि बढाएका छौँ। केही समय अगाडि मात्रै कमल केपी शर्मा ओलीको दोस्रो कार्यकालमा हामीले लोअर अरुणको निर्माण प्रक्रियालाई पनि अगाडि बढाएका छौँ। हामीले अप्पर अरुण बढाउन चाहिरहेका छौँ, किमाथाङ्का अरुण बढाउन चाहिरहेका छौँ। यस्ता जलविद्युतका अनेक आयोजनाहरूका माध्यमबाट यो जिल्लाको कायाकल्प गर्न चाहिरहेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमाले यो अरुण यो चाहिँ सङ्खुवासभा जिल्लालाई यस रूपमा विकसित गर्न चाहन्छ, यस रूपमा समृद्ध बनाउन चाहन्छ, यस रूपमा अगाडि बढाउन चाहन्छ कि देशका अरू भागका मानिसहरू सङ्खुवासभा जिल्लामा बसाइ सर्न चाहने हिसाबले हामी यसलाई विकसित गर्न चाहन्छौँ र यो सम्भव छ। तर आदरणीय जनसमुदाय, त्यसको एउटा पूर्व शर्त छ। त्यसको शर्त के छ भने नेकपा एमालेको नेतृत्वमा हामी सरकार निर्माण गर्न सक्यौँ, कमरेड केपी शर्मा ओलीलाई जनादेशको आधारमा 5 वर्षसम्म कसैले हल्लाउन नसक्ने स्थिर सरकारको नेताको रूपमा, प्रधानमन्त्रीको रूपमा पुनस्थापित गर्न सक्यौँ, सङ्खुवासभा जिल्लाको मुहार फेरिन्छ। होइन भने थालेका विकासका आयोजनाहरू पनि आज जसरी गतिरोध भएको छ त्यही ढङ्गले गतिरोध हुन्छ। त्यस कारणले म यहाँलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमा सरकार निर्माण गरेर देशलाई समृद्धितर्फ लिएर जाने, सामाजिक न्यायतर्फ लिएर जाने, सबै प्रकारका विभेदहरूलाई समाप्त गर्ने यो अभियानलाई अगाडि बढाउन यहाँहरू सबैको हार्दिक साथ समर्थनको निमित्त म हार्दिक रूपमा अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सामाजिक न्यायका सन्दर्भमा यहाँले भन्ने गर्नुभएको छ, अघि चर्चा भयो 51 सालमा 100 रुपियाँबाट नेकपा एमाले सुरु गरेको सामाजिक सुरक्षा भत्ता 5,000-4,000 रुपियाँमा कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा म अर्थमन्त्रीको हैसियतले उहाँको निर्देशनमा 4,000 रुपियाँ बनाउने त्यस खालको अवसर प्राप्त भएको थियो। हामी 5 वर्षमा 5,000 बनाउँछौँ भनिरहेका थियौँ, तर यो गठबन्धन सरकार आएर त्यो सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने अभियानमा पनि टाङ अडाउँदैछ, बाधा डाल्दैछ। त्यस अर्थमा चाहे सामाजिक न्यायको कुरा होस्, चाहे सामाजिक सुरक्षाको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे रोजगारीको कुरा होस्, हरेक क्षेत्रका समस्यालाई समाधान गर्दै देशलाई विकासमा, समृद्धिमा, समृद्धितर्फ लिएर जानका लागि नेकपा एमालेको नेतृत्वको सरकार अपरिहार्य छ, नेकपा एमालेको एकल बहुमतको सरकार अपरिहार्य छ। म यहाँलाई भन्न चाहन्छु, प्रत्येक गठबन्धनका दलहरूलाई म भन्न चाहन्छु, नेकपा एमालेसँग एक्लै लड्ने हिम्मत भएकाहरूले, एक्लै लड्ने आँट गर्नेहरूले एक्लै लडे पनि हुन्छ, जोसँग एक्लै लड्ने आँट छैन गठबन्धन बनाएर लडे पनि हुन्छ। तर आउने निर्वाचनमा नेकपा एमालेको नसिबमा विजय लेखेको छ, चाहे एक्लै आउन वा गठबन्धन बनाएर आउन् तिनीहरूको नसिबमा पराजय लेखेको छ। म यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यहाँहरूको साथ समर्थनमा आउने निर्वाचनबाट पूर्ण बहुमतको सरकार बनाउँदै विकास निर्माणको अभियानलाई, सामाजिक न्यायको अभियानलाई नेकपा एमाले गतिशील ढङ्गले अगाडि बढाउनेछ। यस अभियानमा यहाँहरू सबैको र सम्पूर्ण सङ्खुवासभावासी दिदीबहिनी दाजुभाइहरूको हार्दिक साथ समर्थन र ऐक्यबद्धताका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र फेरि एकपटक यो 8 जिल्ला अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।